Lifebuoy Tareli. Ha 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 ha. आकाशमा देखिएको ध्रुव तारापट्टि तपाईको ध्यान गएको छैन। प्राय हामी ध्यान दिँदैनौं। यो पृथ्वीमा बस्ने मानिसको लागि लगभग 390 प्रकाश वर्ष टाढा रहेको यो ताराको सौन्दर्य जीवनका थुप्रै सूत्र बनाउन पुग्दो छ। 390 प्रकाश वर्ष जान्नुहुन्छ? 390 प्रकाश वर्ष भन्दा तपाईको गन्तीले भ्याउँदैन। एउटा प्रकाश वर्ष भनेको करिब 6 खरब माइल भनेर बुझिन्छ। पृथ्वी भन्दा त्यति टाढा रहेको ध्रुव तारासित म मिथक जोडेर तपाईको यो तरिलीको साँझ कच्चाकुचु पार्दिन। बाहिर आकाशमा देखिने ध्रुव तारालाई म जीवनको मिशनसित, ध्येयसित जोड्न रुचाइरहेको छु। यतिखेर तरिलीलाई एक नासले सुनिरहँदा तपाईले आफ्नो जीवनको ध्रुव ताराको दिशा भेट्नुभयो कि भनेर खुसुक्क सोध्न मन लागेको छ मलाई। ध्रुव ताराले मानिसलाई जहिल्यै दिशा भेट्न मद्दत गर्यो, किनकि आकाशमा त्यो सबभन्दा उज्यालो तारा थियो। मानिसले त्यही उज्यालो तारालाई आधार बनाएर आफ्ना यात्राहरू तोकेका हुन्, आफ्ना गन्तव्यहरू तय गरेका हुन्। तपाईले जिन्दगीको यात्रामा कठिनाइहरूलाई भारी बोकेर हिँड्नुभयो। आफ्ना निजी मान्यताहरूलाई आफ्नो अभिन्न बनाएर तिमीलाई जोगाउनु भयो। सारा दुःखहरूलाई ढुकुटीमा थन्क्याएर जिन्दगीसित अटुट नातो बनाउनु भयो। यस्तै बेला मानिसहरूले सोध्ने भए, तपाईको ध्रुव तारा कुन हो? मैले यति भनिसकेपछि आला, मैले त आफ्नो ध्रुव तारा नै देखिन त हौ, नभन्नु होला। मैले अघि आकाशको ध्रुव ताराको अवस्थिति बताउन खोजेको त्यसैले हो। जिन्दगीको ध्रुव तारा पहिलाउनु भनेको पातलो हावामा आफ्नो यात्राको बाटो कुद्नु हो मित्र। यो जिन्दगीसित तपाईले चाल्ने हरेक पाइलाको दिशा तपाईको ध्रुव ताराले निर्देश गर्दछ। लाखौं वर्षदेखि मानव सभ्यतामा मानिसहरूले उत्तरी ध्रुवको दिशा, ध्रुव ताराको अवस्थितिलाई मियो बनाएर तय गरेका हुन्। हामीले आफ्नो जीवनमा ध्रुव तारासितको मानव सभ्यताको त्यही बेहोरालाई आत्मसात गरेका छौं। जिन्दगीमा हाम्रा सारा सपनाहरू धमिलो धमिलो छ। तुवानले ढाकेको जस्तो गन्तव्यहरू हामीले भावनात्मक रूपमा पैयुँ फुलेको जसरी बनाएका छौं। यस्तोमा ध्रुव तारा निश्चित भावमा एकै ठाउँमा त्यही उत्तरी ध्रुवमा उभिएर तपाईँ हामीलाई दिशा निर्देश गर्दछ। हेर्नुस्, ध्रुव तारालाई मैले तपाईको जीवनको प्रतीक बनाएको हुँ। त्यससितको सामञ्जस्यता, त्योसितको सादृश्यता एउटा मान्छे जाबोसित हुनै सक्दैन। त्यो पनि 390 प्रकाश वर्ष टाढा। एक प्रकाश वर्ष भनेको लगभग 6 खरब माइल हुन्छ। त्यसैले प्रतीक भनेर म ध्रुव तारा छोइरहेको छु। तपाईँ हामी मध्ये धेरैसित हुने गर्दछ। जिन्दगीको एउटा बिसौनीमा पुगेपछि
तपाईँ आफै भित्रबाट एउटा प्रश्न उठिरहेको देख्नुहुन्छ, हन म कता गइरहेको छु? मेरो सारा जिन्दगी यतिको लागि नै थियो त? र यहीँनिर तपाईँ आफ्नो प्यास, तपाईँ आफ्नो सपनाहरूको अर्थ खोज्न थाल्नुहुन्छ। मैले जिन्दगीमा गर्न खोजेको कुराको प्यास कुन हो त? स्वाभाविक रूपमा तपाईँसित अलमल छ, तपाईँसित तुवालो छ र तपाईँसित अन्यल छ। लगभग 20 वर्ष अघि न्युयोर्क टाइम्सको सर्वाधिक प्रख्यात बिक्रीको पुस्तकमा परेको थियो मार्था बेगको एउटा पुस्तक, फाइन्डिङ योर ओन नर्थ स्टार। उनले पुस्तकमा एउटा तथ्यलाई सरल रूपमा साटासाट गरेका छन् र त्यो तपाईँ हामीसित पनि बडो रमाइलो गरी मिल्दोजुल्दो पनि छ। प्राय हामीभित्र पनि त्यस्तो अभ्यास छ। तपाईले जिन्दगीमा ती सारा कुरा गर्नुभयो जुन अरू सबैले गरेका छन्। अरूले गर्ने गरेका यावत कुरा तपाईँ जिन्दगीमा यन्त्रवत गर्नुहुन्छ, जसलाई उनले सामाजिक आत्मा भनेका छन्। हेर्नुहोस् है मार्थाले। तर जिन्दगीमा त्यस अतिरिक्त पनि तपाईका निजत्व विषयहरू हुन्छन् जो तपाईँ बाहेक अरूले स्याहारेर स्याहारिँदैन। त्यो नितान्त तपाईँले पत्तो लगाउनु पर्दछ र तपाईँले नै स्याहार्नु पनि पर्दछ। यसलाई मार्था बेग नभई नहुने आत्मा भन्छ। जिन्दगीमा तपाईँले थुप्रै कुरा स्याहार्नुभयो, तपाईलाई मन परेन। मन नपरेको जागिर सम्झिनुहोस् तपाईँ, मन नपरेको कार्यालय सम्झिनुहोस् तपाईँ, मन नपर्ने विषय सम्झिनुहोस् तपाईँ, मन नपर्ने विषयको पढाइ सम्झिनुहोस् तपाईँ, मन नपर्ने कलेजमा पढ्नु, मनै नपरेको ठाउँको बसाइ छ तपाईँको। म थुप्रै गनाउन सक्छु तपाईँसित मन नपरेका घटनाहरू, तर तपाईँ त्यसै बीच बाँच्नुहुन्छ, त्यसैसित बाँच्नुहुन्छ। यसरी बाँच्नुलाई मार्था बेग स्वविध्वंस भन्दछन्। स्वविध्वंस, सेल्फ डिस्ट्रक्सन, आफैलाई बिगार्ने। तर तपाईका नभई नहुने आत्मिक कुराहरू पनि छन् जसलाई तपाईँ प्यारो गरी स्याहार्नुहुन्छ। मन पर्ने गीतलाई तपाईँ जहिले मजाले सुन्नुहुन्छ। मन पर्ने सम्बन्धलाई तपाईँ जस्तो सुकै कठोर र कठिन अवस्थामा पनि बचाइराख्न मरिहत्ते गर्नुहुन्छ, हुन्छ नि। सामाजिक पारिवारिक सम्बन्धहरूमा तपाईँ आफूलाई अब्बल देखाउनुहुन्छ। तपाईले आफ्ना गहिरा अनुभूतिका क्षणहरूलाई जहिले सुकुमार बनाएर जोगाउनु भएको छ र खासमा त्यही तपाईले स्याहार्ने आन्तरिक आत्मिक कुराहरूले नै तपाईलाई तपाईको ध्रुवतारातिर निर्देश गरिरहेको हुन्छ। तपाईको एकदम असाध्यै आत्मिक हुन्छ त्यो। अधिकांशत तपाईँ हामी आफ्नो ध्रुवतारा किन भेट्न सकिरहेका हुँदैनौँ भने हामी झिङ्गे स्वभावबाट धेरै सन्दर्भमा ग्रसित हुन्छौँ। झिङ्गे स्वभाव के? झिङ्गाको स्वभाव देख्नु भएको छ नि, ऊ त्यसै भुनभुनाएर घरि एक ठाउँमा अर्को ठाउँमा घरि एक ठाउँमा आफूलाई अवतरण गराइरहन्छ। झिङ्गाको स्वभाव हेर्नुभयो भने एकदम मिहिन गरी हेर्नुहोस्। जनावरहरूमा हात्तीलाई पूर्वीय दर्शनमा किन गणेश भगवानकै रूप मानिन्छ बुझ्नुहुन्छ नि? हात्ती जहिल्यै आफ्ना ज्ञानेन्द्रियहरूलाई एउटै ठाउँमा राख्ने क्षमता राख्दछ। सबै ज्ञानेन्द्रिय एकै ठाउँमा राख्ने,
एउटा प्रसंगमा एउटा बडे मानको रुख मुनि एउटा हात्ती एकाग्रपूर्वक बरका हाँगाहरू चपाएर बसेको हुन्छ। हेर्नुहोस्, त्यति नै बेला एउटा झिंगा भुनभुनाउँदै उडेर हात्तीको कानमा आएर बस्छ। हात्ती शान्त छ, उसको एकाग्रता बिग्रिएको छैन। कानमा आएर बसेको झिंगालाई उसले वास्ता पनि गरेको छैन। रुखका हाँगा र पात यति मजाले चपाइरहेको मानौ हात्ती हाँगा र पातको मिठासमा मजा मान्छ। अब झिंगा सन्किन्छ। हेर्नुहोस्, र कानमा जोडले भुनभुनाउँदै हात्तीलाई भन्छ, के तिमी बहिरा छौ? हात्ती जवाफ दिन्छ, होइन, म किन बहिरा हुन्थे? त्यसो भए मैले यति जोडले भुनभुनाउँदा पनि तिमी किन कुनै प्रतिक्रिया दिँदैनौ त? झिंगाले सोधेको। हेर्नुहोस् है, हात्ती भन्छ, तिमी किन यति बिघ्न छटपटाउँछौ? के तिमी एकछिन पनि स्थिर भएर बस्न सक्दैनौ? त्यति भनेपछि हात्ती फेरि हाँगा र पात चपाउन थाल्छ एकाग्र भएर। अब झिंगा जवाफ फर्काउँछ, म जे पनि देख्छु, सुन्छु र छुन्छु, मलाई ती सबैले मेरो ध्यान खिच्दछ। सबै किसिमको आवाज र गतिले मेरो व्यवहारमा प्रभाव पार्दछ। म के गरौं? हन तिम्रो चाहिँ रहस्य के हो भन त? हात्ती शान्त भएर भन्छ, मेरा पाँचै ज्ञानेन्द्रियहरूले मेरो शान्तिमाथि धावा बोल्दैनन्। त्यसैले तिनले मेरो ध्यानमाथि शासन गर्नै सक्दैनन्। म आफ्नो मन र विचारहरूमाथि नियन्त्रण गरेर बस्न सक्छु। त्यसैले म आफ्नो ध्यान जहाँ चाहन्छु त्यहाँ आफू खुसी प्रयोग गर्न पाउँछु। त्यसैले मैले तिम्रो भुनभुनाइलाई वास्तै गरिन। म अहिले खाइरहेको छु र मेरो पूरा ध्यान चपाउनुमा छ। म आफ्नो ध्यानको मालिक हुँ, त्यसैले शान्त छु। मित्र, सायद तपाईले पनि बुझ्नुभयो होला हात्तीलाई किन गणेश अवतार मानियो भनेर। जो ज्ञानेन्द्रियहरूमाथि शासन गर्न सक्दछ उसले आफ्नो जीवनलाई आफ्नो ध्रुव तारातिर निर्देश गर्न सकेको हुन्छ। तपाईसित बस्दा लागिरहन्छ मलाई, तपाई ध्यानस्थ हुनुहुन्छ। तपाईको तरेलीको ध्यानले मलाई भुतक्कै बनाउँछ। लाइफ बॉय तरेली। यो बाँचिरहेको जिन्दगीसित हाम्रो सहजता रहेन। हामी लडिरहेको मूल कारण भयो त्यो। हामी जुन लडिरहन्छौं नि त्यो कारणै त्यही हो। हामी आफ्नो जिन्दगीसित सहजता बनाउँदैनौं। असाध्यै सरल थियो जीवनको यो विज्ञान। हामी आफ्नै जीवनसित अक्लु भएर प्रस्तुत भयौं। अक्लु बुझ्नुहुन्छ नि? जेमा पनि अड्किने, जहाँ पनि अरहरो भएर उभिने, सहज नहुने स्वभाव। खोइ किन हो, म कारण खोज्दिन। म आज केवल हामीले जीवनसित देखाएको स्वभावसित तपाईको अन्तर संवाद साक्षात्कार गर्दछु। तपाई हामी बाँचेको यो प्रकृतिमा जे कुरा पनि सहजतामा उपलब्ध छ। त्यसैले ती बिन्दास छन्।
वरिपरि हरेक कुरा हेर्नुहोस्, सब थोक बिन्दास छन्। तिनले अक्लुपन देखाएका छैनन्। अहिले बारीमा मात्रै होइन, जंगलका भुइँहरूमा हेर्नुभयो भने देख्नुहुनेछ अटस मटस बिन्दास फूलहरू फुलेका छन्। त्यो चोलाङ पार्टीबाट माथितिर लाग्नुभयो भने लेकाली भुइँ फूलहरूको मेलो देखिन्छ। चोलाङ पार्टी भनेको त्यो गोसाकुण्ड जाने बाटो के, मेरो मुखबाट निस्किहाल्यो हो, त्यहाँतिर। लु भइगयो, तपाईँ लेकतिर हिँड्न सक्नुहुन्न। तपाईँको बारीमा तपाईँ एकैछिन ठिस नभइकन अवलोकन मात्रै गर्नुहोस्। फूलहरू तछाड मछाड गरी फुलिराखेका भेट्नुहुन्छ। तपाईँलाई लाग्दो हो फूलहरू तपाईँका लागि फुल्या हुन्? पटक्कै होइन, पटक्कै होइन। फूलहरू तपाईँका लागि फुलेका हुन्? पटक्कै होइन। बजारमा बेचिन लागि फुलेका हुन्? पटक्कै होइन। मन्दिरमा भगवानका लागि फुलेका हुन्? पटक्कै होइन। ती प्रसन्न छन् त्यसैले फुलेका छन्, ती आनन्दमा छन् त्यसैले फुलेका छन्। फुल्नु ती अतिरिक्त भा छन्। अतिरिक्त हुनु भनेको फुल्नु हो तिनको लागि। तपाईँ हामी कहाँ अकडु भयौं पत्तो पाउनुहुन्छ नि? हामी जिन्दगीमा अड्किनु बाहेक अर्थोक जान्दैनौं। हामी हरेक कुरामा अरहरो भएर आफ्नो अहंकारलाई अस्तित्व भनेर आवरण उडाइदिन्छौं। हाम्रो अस्तित्व भनिदिन्छु, तपाईँ भन्नुहुन्छ मेरो अस्तित्वको कुरा छ भन्नुहुन्छ। खासमा त्यो अहंकार हुन्छ, बाहिर देखिन्न, तर मिहिन गरी केलाउनु भयो भने धेरै सन्दर्भमा तपाईँ हामीभित्र देखिन्छ। आफ्नो अस्तित्व देखाउने नाउँमा हामी जहिल्यै आफ्नो अहंकारलाई अरहरो बनाएर अघिल्तिर तिर्साइरहन्छौं। मित्र, हामी सहज हुन्नौ। एउटै मात्रै कारण नहोला यो असहजताको, थुप्रै कारणहरू छन्। म सबै कारण पनि बटुल्न सक्दिन। म केवल तपाईँ हामीले बेहोरा गरेको असहजताले हामीलाई अप्राकृतिक बनाएको छ, जीवनसित हाम्रो नातोलाई अस्वाभाविक बनाएको छ। म त्यता लैजान खोजिरहेको छु तपाईलाई। तपाईले चाहेर पनि ध्यान पुर्याउन नसकेको बयान कति मात्रै हो भने हामी भित्र बढेको ठिसपना, हामीसित आएको अक्लुपना हाम्रो स्वभाव हुँदै होइन। र जब हामी आफ्नो स्वभावमा आफ्नो जीवन बाँच्न खोज्दैनौं, समस्या त आएको छ। जुन समस्या आएको छ नि, हामी त्यसैलाई दुःख भनेर छाती पिटिरहन्छौं। हेर्नुहोस् है, कति राम्रो र कति त्यो जेलिएको हाउबिङ्गो। तपाईको जीवनमा समस्या भगवान नभेटेर आएकै होइन। तपाईको दुःख भगवानले नछोइदिएर नहटेको पनि होइन। भगवानसित पनि तपाईं स्वाभाविक भएर उपस्थित हुनुहुन्न। समस्या त्यही छ। तपाईले पछिल्लो पटक भगवानलाई कतिखेर बोलाउनु भयो सम्झिनुस् त। तपाईँ आफ्नो स्वभावमा हुनुहुन्थ्यो, सम्झिनुस् त। मलाई लाग्छ अब तपाईले आफ्नो भगवान पनि फेला पार्नु भयो होला। यतिखेर बौद्ध दर्शन पढ्ने विद्यार्थीहरू सयौं बुद्धहरूका बारेमा वर्णन गर्छन्, चर्चा गर्छन्। गौतम बुद्ध अघिका बुद्ध र गौतम बुद्ध पछिका बुद्धहरूका बारेमा ती अनेक प्रसंग सुनाउँछन्। त्यस्तै झेन बौद्ध परम्परामा पनि एक होइन दर्जनौं झेन गुरुहरूको प्रसंग आउँछ। एकजना बोकुजी झेन गुरुका बारेमा भनिन्छ, उनी आफ्नै नाउँ जोड जोडले चिच्याएर कराइ बस्ने के।
उनको स्वभावै त्यस्तै। दिउँसो मात्र होइन, मध्यरातमा पनि उनी बोकुजु बोकुजु भनेर कराउँथे। त्यति कराइसकेपछि फेरि उनी सुस्तरी कराउँथे, म यहीँ छु, म यहीँ छु, ए बोकुजु भनेर करा। अनि त्यसपछि बिस्तारै म यहीँ छु भन्ने। उनका शिष्यहरू अचम्मै पर्ने, हन तपाईँ किन बेसमारी कराउनुहुन्छ आफ्नो नाउँ बोकुजु बोकुजु भनेर? अनि फेरि भन्नुहुन्छ म यहीँ छु। अब बोकुजु शिष्यहरूसित भन्छन्, जतिखेर म चिन्ता गरिरहेको हुन्छु, जतिखेर म केही सोचिरहेको हुन्छु, त्यतिखेर म आफ्नो नाउँ काटेर कराउँछु। र जब म यहाँ छु भनेर भन्छु, म भित्रका सबै सोच, सबै चिन्ता छु मन्त्र भएर उडेर जान्छ। अब 3-4 वर्षदेखि उनी त्यसरी कराउन छोडेपछि शिष्यहरू भन्छन्, अब छोड्नुभयो त कराउन। बोकुजु भन्छन्, अब बोकुजु सधैँभरि आफैसित हुन थालेको छ। कस्तो मिठो कुरा गरे बोकुजुले। जब तपाईँ आफूसित हुनुहुन्न, बोकुजु कराउँछन्, ए बोकुजु, अनि म यहीँ छु भनेर गाउनु। नत्र चिन्ताले जहिल्यै मलाई हरण गर्थ्यो, जहिल्यै मलाई अपहरण गर्ने, कुनै कुराको चिन्ताले मलाई अपहरण गरिरहने। त्यस्ता थिए बोकुजु, झेन गुरु हुनुहुन्न। यिनै बोकुजुको एउटा प्रसङ्ग छ। उनी एउटा मठमा बास बसेका छन्। मठभित्र बुद्धका काठका मूर्तिहरू प्रशस्त। राति उनलाई निकै जाडो भयो। अब उनी के गर्छन् भने गुम्बाभित्रको रहेको एउटा बुद्धको काठको मूर्ति तल झार्छन् र त्यसमा आगो सल्काएर आगो ताप्न थाल्छन्। हेर्नुहोस्, गुम्बाको लामा हत्तनपत्त उठ्छ, के गरे तिमीले? बौलायो क्या? मैले तिमीलाई झन् गुम्बामा बास दिएँ, तिमी त महामूर्ख पर निस्केछौ त हौ। तिमी भगवान बुद्धलाई जनै जलाएर आगो तापिरहेका छौ। बोकुजु भन्छन्, अब भगवान बुद्ध रे, ला गल्ती पो गरियो त हौ। र अब उनी नजिकको एउटा लट्ठीले डढेको खरानीभित्र रोप्दै, त्यो लट्ठी रोप्दै खोज्छन्। अब गुम्बाका लामा फेरि सोध्छन्, हन अब के गरे तिमीले फेरि बोकुजु? बोकुजु भन्छन्, म भगवानको अस्थि खोजिरहेको छु। गुम्बाको लामा बोकुजुको हातको लट्ठी खोज्दै भन्छ, बौला मान्छे, काठको मूर्ति बोलेका छौ अनि त्यसैमा अस्थि खोज्छौ। अब बोकुजु मजाले हाँस्छन् र भन्छन्, तिमीलाई पनि थाहा रहेछ त काठको मूर्ति हो भन्ने कुरा। र चिसो ज्यादै बढेको छ। यो भित्र जो बुद्ध छ नि, उसले ज्यादै जाडो लागेको छ। तिमी अर्को त्यो 2वटा काठको मूर्ति ल्याउन, बरु बालेर न्यानो पारौँ, ल्याउ बालौँ। अब हेर्नुहोस्, त्यो बौलालाई राति नै गुम्बाबाट निकाल्नु पर्यो। बोकुजु कराइरह्यो भित्रको बुद्ध भनेर, तर भित्रको बुद्धको कसले वास्ता गर्ने? मूर्ति जलाउने अपराध त उनले गरि नै सकेका थिए। त्यही रात बोकुजुलाई गुम्बा बाहिर निकालियो। उनले अनेक भने, त्यो बुद्धलाई यो जाडोमा किन बाहिर निकाल्छु भन्नु, तर के सुनिन्थ्यो? बोकुजु रातभर चिसोमा गुम्बा बाहिर रात बिताउँछन्। अब बिहान पख हेर्नुहोस्, बोकुजु गुम्बा बाहिरको एउटा मूर्तिमा फूल टिपेर पूजा गरिरहेका छन्। गुम्बाका लामा अचम्ममा पर्दछन्। अब उनी बोकुजु नजिक पुग्छन् र भन्छन्, कस्तो मान्छे तिमी,
हिजो राति भगवानको मूर्ति जलाउँछु, बिहान ढुङ्गाको पूजा गरिरहेको छु। अब बोकुजू भन्छन्, पूजा गर्ने हो भने जुनसुकै प्रतीकले पनि काम चलाउन सकिन्छ, जुनसुकै प्रतीकले पनि। र बौलाउनु छ भने मानिसहरू प्रतीकहरूको प्रतिमा बनाएर आफूलाई अल्मल्याउँछ। बिहान मैले बुद्ध यहाँ छन्, त्यसो भए यो ढुङ्गालाई पनि बुद्ध भनेर पुज्न सकियो। तपाईले जिउँदो बुद्धलाई हिजो राति बाहिर फालिदिनु भयो। काठका प्रतिमाहरू तपाईका लागि भगवान भए। भनिन्छ भिक्षु बोकुजीसित दीक्षा लिन सफल भए कि। मित्र, यो जिन्दगीमा तपाई हामीले पनि धेरै पटक सहजतामा मिल्ने भगवानहरूलाई बाहिर निकालेर अकुडुपनामा, अरहरोपनामा देउता खोज्ने उपक्रम गरेका छौं। सहजतामा भेटिने जिन्दगीलाई लात मारेर दुःख तपाईले आफै बढाएको मात्रै हो। लाइफ बॉय तरेली। तपाई हामीले जिन्दगीको एउटा भेदलाई असाध्यै गलत अर्थमा आफ्नो जीवनमा प्रयोग गर्यौं। हामी बाटो भयौं जस्तो लाग्यो हामीलाई, तर त्यो बठ्याई हाम्रो आफ्नै जीवन विरुद्ध थियो। भद्दा ठट्टा जस्तो भयो हाम्रो बठ्याई। भेद के थियो भने हामी यो जीवनको निरन्तरताको सुधारको अंशमा भेटेको घटना हो। हामी यो जीवनको निरन्तरताको सुधारको अंशमा भेटिएका घटना हौ। निरन्तर सचिँदै सचिँदै आज हामीलाई मिलेको छ। यो आज जुन मिलेको छ नि, त्यो निरन्तर सचिँदै सचिँदै मिलेको हो। यो एक दिनको आकस्मिकता हुँदै होइन। एक दिनको आकस्मिकता प्रति हामी जहिल्यै लोभिन्छौं, ज्यान फाल्छौं। तपाईलाई पनि थाहा छ। हेर्नुहोस् कति मिहिन अन्तर्द्वन्द छ। निरन्तरको सुधारको माफिक, निरन्तरको सच्याइको घटना माफिक तपाई आजमा उपलब्ध हुनुहुन्छ र यही सत्यप्रति हामी जहिल्यै भद्दा मजाक गर्दछौं, ठूलो आकस्मिकता झर्छ भनेर। हामीलाई थाहा छ नियमित आकस्मिकतामा आज उपलब्ध छ, तर हामी जहिले पनि भद्दा मजाक कसरी गर्छौं भने हामीलाई आकस्मिकता, ठूलो आकस्मिकता झर्छ भनेर। तपाई हाम्रो जीवनमा ठूलै नाटकीय ढंगको आकस्मिकता आउने सपनालाई हामीले गलत अर्थमा प्रयोग गर्यौं। हामीसित दुःख ठिग्रिएको त्यसैले पनि हो। यो जिन्दगीसित सानो सानो सुधार, यो जिन्दगीसित सानो सानो सच्याउने विधिले मात्रै जिन्दगीमा सार निस्किने हो। तपाई ठूलो एकैचोटी भक्कै पाउने सफलता, एकैचोटी भक्कै भेटिने चिट्ठा, त्यो पनि लटरी चिट्ठा जस्तो परिणाम खोजेर जिन्दगीसित लाप्पा खेलिरहनुहुन्छ। यही अन्तर्द्वन्द्वमा हामीसित सारा गडबड भएको हो। हामीले यही भेदसित दुर्व्यवहार गरेका हौं। हाम्रो जिन्दगीले हरेक मोडमा सुधार खोज्दै अघि हिँड्न भनिरह्यो। हामी जहिल्यै ओजे ओभर जान्ने भएर बठ्याई देखाइरह्यौं। कस्तो हेर्नुहोस् त, जापानी समाजमा प्रचलित एउटा दर्शन हो काइजन, निरन्तर राम्रो परिवर्तन। जिन्दगीमा हरेक कोणमा निरन्तरको बदलावलाई जिन्दगीको राम्रोको लागि उपयोग गर्ने। जापानी समाजको प्रगति र विकासलाई अध्ययन गर्नेहरूले तिनको जीवनशैलीमा देखिने काइजन दर्शनलाई असाध्यै स्पष्ट रूपमा खुट्याउन सक्छन्। अझ उत्पादन क्षेत्रमा त जापानीहरूसित यो विधिले तिनलाई विश्व बजारमा नेतृत्व नै दिएको छ।
निरन्तरको सुधार। ती कहिल्यै उत्पादन गृहमा सुधार गर्ने कुरामा अडिँदैनन्। कुनै तहमा पनि उनीहरू अडिँदैनन्। राम्रो भयो, सकियो भन्दैनन्। ती फेरि सुधार खोज्छन्। सुधारका विधिहरू सच्याउँछन्। निरन्तर सच्याउने विधिले तिमीलाई जहिल्यै औद्योगिक उत्पादनहरूमा 1 नम्बरको बनाएको छ। काइजन दर्शनको जीवन उपयोग विधि पनि तिनको रमाइलो छ। ती कुनै एउटा कुइनेटोमा जीवनको प्राप्तिको लागि रोकिन्नन्। ती कहिल्यै बहानाहरूलाई हतियार बनाइरहँदैनन्। बहानालाई हतियार बनाउँदैनन्। यदि बहानाहरू छन् भने पनि ती प्रगतिका लागि, ती सुधारका लागि मात्र प्रयोग गरिन्छन्। खासमा काइजन दर्शन त्रुटि रहित हुने निरन्तरको खोजी र निरन्तरको प्रयास मान्दछन् तिनीहरू जापानीहरू। त्यसैले काइजन विधिमा जहिल्यै ती 1% प्रगतिको चाहना मात्र राख्दछन्। हेर्नुहोस् है, कस्तो रमाइलो लाग्छ यो काइजन विधि। जम्मा 1% मात्रै प्रगतिको चाहना राख्ने। यदि जीवनमा समस्या छ भने पनि 1% को सुधार खोज्ने। खेलाडी हो भने 1% को सुधार खोज्ने। ती सोच्छन् 1% को सुधार जीवनको परिपूर्णताको ठूलो चित्रमा असाध्यै धेरै मायने राख्दछ। दर्शनको भनाइ नै छ, 1% खोज्नु भनेको तपाईँ निरन्तरमा हुनुमा विश्वास गर्नुहुन्छ। तपाईँ हाप्नुहुन्न, न त तपाईँ जादुई प्रगति खोज्नुहुन्छ। तपाईँ जहिल्यै निरन्तर अर्को गन्तव्य खोज्नुहुन्छ, अडिनुहुन्न। र मित्र, जो अडिन चाहँदैन नि, त्यो नै जीवनको सबभन्दा सुन्दर रहस्यमा भेट्ने विधि हो। मासिकी इमाई एकजना व्यवस्थापनका विशेषज्ञ भन्दा पनि व्यवस्थापन विधिमा काइजन दर्शनको उपयोग सम्बन्धी थुप्रै पुस्तकका लेखक हुन् र प्रसिद्ध पनि छन्। उनले एउटा पुस्तकमा निरन्तरको सुधार विधिका सम्बन्धमा एउटा प्रसंग लेखेका छन्। उनले विश्व प्रसिद्ध कम्पनी टोयोटामा त्यो व्युत्पत्त भएको गेम्बा सोचका बारेमा लेखेका छन्। जापानीहरूले अपराध भएको थलो पहिल्याउने विधिलाई गेम्बा स्प्रिट भन्दछन्। अपराध स्थल भन्दा पनि हुन्छ त्यसलाई। अपराध स्थल ठ्याम्मै फेला पार्ने कि। तर व्यापारमा यसलाई जहाँबाट उत्पत्ति भयो भनेर बुझिन्छ। जहाँबाट यो उत्पत्ति भयो। टोयोटाको गेम्बा थलोलाई मासाकी इमाईले व्यवस्थापनको संस्कृति भनेका छन्। टोयोटामा यो संस्कृति असाध्यै बलियो गरी भेट्न सकिन्छ। गेन्ची गोन्बुसु अर्थात् सही थलो र सही कुरा। धेरै जसो कम्पनीहरू आफ्नो उत्पादन थलोलाई भन्दा बेच्ने थलोलाई राम्रो देखाउँछन्। स्वाभाविक हो नि, प्रोडक्सन युनिटलाई लुकाएर राख्ने, तर बेच्ने थलोलाई चाहिँ एकदम रङ्गी चङ्गी राख्ने। तर टोयोटाका मालिकहरूले विगत 100 वर्षदेखि आफ्नो उत्पादन थलोलाई त्यत्तिकै सम्मान र त्यत्तिकै राम्रो राख्ने प्रयास गरेका छन्। संस्थापक साकिजी टोयोडाले यो कम्पनीको सुरुवात गरेका थिए। उसको भुइँतल्ला नै ल्याब थियो, प्रयोगशाला। उनी आफ्नो कम्पनीको गेम्बासित असाध्यै लगाव राख्थे र उनले आफ्नो घर नै त्यो गेम्बामा बनाएका थिए। र उसकै छोरा किचिरो टोयोडाले टोयोटा मोटर्स बनाएका हुन्। हेर्नुहोस्, आफ्नै बुवाको सोच अनुसार। खासमा उनी फ्याक्ट्रीमै हुर्केका हुन्। किचिरो सानो हुँदा फ्याक्ट्रीमै लुकामारी खेल्थे। लेखक इमाई भन्छन्, टोयोटा खासमा जापानी दर्शन काइजेनको दुरुस्त कपी हो। हरेक दिन अलिकति सुधार, हरेक दिन राम्रो सुधार। आज विश्वमै टोयोटा प्रसिद्ध वाहन कम्पनी भएको छ।
तपाईँ हाम्रो जिन्दगीले पनि यो पृथ्वीमा लाखौं वर्ष लगाएको छ आजको अवस्थामा आइपुग्न लाखौं वर्ष लागेको छ मित्र, करोडौं वर्ष लागेको छ मित्र। यो जान्दा जान्दै अब यतिखेर हामी कुनै उत्पातको, कुनै उल्काको, कुनै अलौकिक कुरा स्थापित गर्न खोज्छौं भने यो जीवनलाई गलत भेदमा बुझेको ठहरिनेछ। यो जिन्दगीलाई गलत अर्थमा व्याख्या गर्न खोजिएको मानिनेछ। हाम्रो जिन्दगी किन रोमाञ्चित छ भने किनकि यो हिजोभन्दा 1% राम्रो गरी सुधारिएको छ र हामीले त्यो 1% सुधारको लागि काम गरेका छौं। त्यति हो। अब हामीले खोज्ने प्रसन्नता पनि त्यही वरिपरि, त्यसकै साँझ वरिपरि रहेर गर्यौं भने यो जिन्दगी मालामाल छ मित्र, मालामाल। म छुट्टियो त्यसो भए म भन्छु